प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई स्वागत छ। सदाझै आज यस बिहानको समयमा तपाईँहरूको बिचमा वचनको खण्डबाट केही उत्साह दिन गइरहेको छु। आजको वचनको शीर्षक रहेको छ, उहाँको नाउँ उचाल्नुहोस्। गएको दिन मैले हिब्रू विश्वासीहरू आफ्नो विश्वासलाई लिएर अन्यल पर्दाखेरि उनीहरूलाई सम्झना गराउने केही अद्भुत शब्दहरू पढिरहेको थिएँ। येशु ख्रीष्ट हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। हिब्रू 13:8 येशु कहिल्यै परिवर्तन हुनुहुन्न र मलाई यो एकदमै मनपर्छ। हामीले जस्तो सुकै अपराध गरे तापनि त्यसले हाम्रो बारेमा उहाँको मनलाई परिवर्तन गर्दैन। उहाँले हामीलाई दिनुभएका प्रतिज्ञाहरू कहिल्यै बदल्नुहुन्न। उहाँले हामीलाई अनन्त प्रेमले प्रेम गर्नुहुन्छ। उहाँले हाम्रो लागि आफूले गर्नुभएको निर्णय कहिले पनि बदल्नुहुन्न। यर्मिया 29:11 किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। विगतमा परमेश्वर कहिल्यै पनि असफल हुनुभएको छैन र विश्वास गर्नुहोस्, उहाँले कुनै पनि असफलतालाई तपाईँमा आउन दिनुहुने छैन। तपाईँको आफ्नो तरिका वा कुनै पनि कार्यशैलीमा असफलता आउन सक्दैन, किनभने परमेश्वर सत्य हुनुहुन्छ र आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ। मलाई तपाईँको बारेमा थाहा छैन, तर गाह्रो समय र असाध्यै कठिन परिस्थितिहरूमा मैले आफूले आफैलाई निकै कम र निरुत्साहित भएको महसुस गरेको छु। तपाईँ वा तपाईँका साथी वा परिवारका सदस्यहरूले ठुलो चुनौतीहरूको सामना गरिरहनु भएको हुन सक्छ र तपाईँ उनीहरूको बारेमा चिन्तित हुनुहुन्छ। जब हामी चिन्ता गर्दछौँ र हाम्रो दिमाग यस्ता कुराहरूलाई खेल्दछौँ भने हामीले हाम्रो शक्तिको स्रोतसँगको त्यो सम्पर्कलाई गुमाइरहेका हुन्छौँ। तपाईँ परमेश्वरसँग पूर्ण सम्पर्कमा आउनु पर्दछ। कुनै पनि चुनौतीहरूलाई परमेश्वर पिताको हातमा राख्नु नै सबैभन्दा उत्तम कुरा हो। उहाँ भन्नुहुन्छ कि हामी जस्तो सुकै परिस्थितिहरूबाट गुज्रे तापनि उहाँ कहिल्यै पनि परिवर्तन हुनुहुने छैन। हामीले त्यस्ता निम्न ठाउँहरूलाई उचालेर उहाँमा सुम्पेको उहाँ चाहनुहुन्छ। हामीले त्यो कसरी गर्न सक्छौँ त? येशूले भन्नुभयो, र यदि म पृथ्वीबाट उचालिने छु भने सबै मानिसहरूलाई मतिर खिच्नेछु। यूहन्ना 12:32। जब हामी आफ्नो विश्वास र परमेश्वरलाई धन्यवाद चढाउँदछौँ भने त्यहाँ एक प्रकारको परमेश्वरको महिमा हुँदछ। कुनै पनि समयमा जब तपाईँ निराश वा चिन्तित हुनुहुन्छ, केवल परमेश्वरलाई प्रशंसा र धन्यवाद दिन थाल्नुहोस्। तब आफैलाई उहाँको नजिक ल्याउनुहोस् र उहाँले आफैलाई तपाईँको नजिक ल्याउनुहुनेछ। जब हामी उहाँको प्रशंसा गर्छौँ, धर्मशास्त्रले भन्दछ कि उहाँ हाम्रो प्रशंसामा बास गर्नुहुन्छ। जब हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, हामी उहाँलाई सिंहासनमा राख्दछौँ। जब हामी उहाँलाई माथि उठाउँछौँ, उहाँको उपस्थितिमा शक्ति हुँदछ र हामी ताजा भइकन उहाँको पूर्ण आनन्दमा पुनर्स्थापित हुनेछौँ। जब हामी उहाँलाई खोज्दछौँ, उहाँले हामीलाई इनाम दिनुहुन्छ र चमत्कारहरूले हाम्रो जीवनमा जरा र गति लिन थाल्दछ। त्यसैले ती तल्लो गहिराईका परिस्थितिहरूलाई छोडिदिनुहोस् र तपाईँको जीवनलाई उहाँको प्रशंसाद्वारा माथि उठाउनुहोस्। नकारात्मकमा रहन छोड्नुहोस् र उहाँलाई प्रशंसा गर्न सुरु गर्नुहोस्। आफ्नो सबै शक्तिको साथ येशूको नाम लिनुहोस्। उहाँ कहिल्यै परिवर्तन हुनुहुने छैन र तपाईँलाई कहिले पनि असफल गर्न सक्नुहुन्न भन्ने प्रतिज्ञालाई विश्वास गरेर उहाँमा पक्काउनुहोस्। विश्वास गर्नुहोस् कि परमेश्वरले तपाईँको जीवनमा अहिले नै नयाँ अनि निकै अद्भुत कामहरू गर्दै हुनुहुन्छ। हस्त, आजको यस वचनको सेवकाईमा परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउँ। यदि तपाईँहरू आजको यस वचनबाट आशिषित हुनुहुन्छ भने तपाईँले एकअर्कालाई यस वचनद्वारा ढाडस उत्साह दिन सक्नुहुनेछ। अहिले यस कोरोनाको महामारीको समय छ, हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। जय मसीह। सबै भन्दा